आदरणीय दर्शकप्रिय नमस्कार सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू हे हेर्नुहोस् त आज पनि तपाईँहरूमा चाहिँ मैले एकदम राम्रो जग्गाको जानकारी लिएर आएको छु साथीहरू र यो जग्गा चाहिँ रहेको छ लमजुङ जिल्लाको रहेको छ साथीहरू जुन चाहिँ यो चाहिँ लमजुङ जिल्लाको धर्ती गाउँपालिका वार्ड नम्बर एक सेरा बजार चोकबाट पचास मिटर नजिक चाहिँ यो जग्गा रहेको छ हेर्नुहस् त यो पिच बाटो रहेको छ तपाईँले देख्न सक्नुहुनेछ पिच बाटो र मैले चाहिँ पिच बाटोबाट चाहिँ यो जग्गाको चाहिँ देखिने दृश्य र जुन जग्गाबाट चाहिँ देखिने दृश्य पनि मैले दुइटै एकैचोटि नै मैले राखिदिएको छु साथीहरू जुन तपाईँले चाहिँ राम्रोसँग तपाईँले चाहिँ देख्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ जुन चाहिँ यो बिस फिटको चाहिँ पिच बाटो रहेको छ जुन चाहिँ यो चाहिँ यो यो चाहिँ सेरा बजार चोकबाट जम्मा पचास मिटर साइडमा चाहिँ पर्दछ साथीहरू जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ अति राम्रो चाहिँ यो जग्गा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ बुझ्न सक्नुहुनेछ र तपाईँहरूलाई चाहिँ मन परेमा तपाईँहरूले चाहिँ तप यो जग्गा लिन सक्नुहुनेछ साथीहरू जुन यो जग्गाको चाहिँ सय फिट लम्बाइ र सय फिट मोहोडा लम्बाइ र चौडाइ अर्थात् पिछडा चाहिँ पचास फिट रहेको छ मोडा चाहिँ लम्बाइ चाहिँ सय फिट रहेको छ भनेदेखि पिछाडा चाहिँ पचास फिट रहेको छ यो चाहिँ दक्षिण मोडाको जग्गा रहेको छ साथीहरू दक्षिण मोडाको जग्गा र यो रोडभन्दा माथिल्लो साइडमा चाहिँ रहेको चाहिँ यो जग्गा राम्रो जग्गा रहेको छ साथीहरू जुन यहाँ चाहिँ छब्बिसजना जग्गा रहेको रहेको छ यहाँ चाहिँ छब्बिसजना जग्गा रहेको छ अघि पनि मैले तपाईँहरूमा चाहिँ जानकारी गराइसकेँ साथीहरू जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ र यो जग्गाबाट नजिक चाहिँ स्कुल कलेज हस्पिटल स्वास्थ्य चौकी र सहकारी पनि रहेको छ साथीहरू सबै सुविधा सम्पन्न सुविधा सम्पन्न ठाउँमा रहेको यो जग्गा बिक्रीमा रहेको छ जुन तपाईँहरूले चाहिँ यो जग्गा हेरिको भिडियो हेरिसकेपछि तपाईँहरूलाई मनपर्दछ भनेदेखि तपाईँहरूले लिन सक्नुहुनेछ यसै भिडियोमा मैले यो जग्गाको जग्गा धनीको नम्बर यो जग्गाको मूल्य सबै राखिदिनेछु पुरा भिडियो हेर्नु होला साथीहरू यो जग्गा चाहिँ जुन चाहिँ मैले अघि नै पनि तपाईँहरूमा चाहिँ मैले सामान्य इन्फर्मेसन त राखिसकेँ र यो चाहिँ लमजुङ जिल्लाको दर्दी गाउँपालिका वार्ड नम्बर एक सेरा बजार नजिक पर्दछ साथीहरू जुन चाहिँ यो चाहिँ बिस फिटको बाटोमा रहेको छ र साथीहरू यो जग्गाबाट चाहिँ जुन भाडाका गाडी सार्वजनिक गाडीहरू पनि आवज आवत गर्छ जुन चाहिँ यहाँबाट चाहिँ यही जुन तपाईँलाई चाहिँ देखाइरहेको यो जग्गा नजिकैबाट चाहिँ र यो अति राम्रो जग्गा रहेको छ बाटोभन्दा माथिको जग्गा रहे रहेको छ र यो जग्गाको चाहिँ प्रतिआना मूल्य चाहिँ दुई लाख चा। पचास हजार रहेको छ साथीहरू प्रतिआना मूल्य दुई लाख पचास हजार रहेको छ जुन तपाईँले चाहिँ देखिरहनु भएको हेरिरहनु भएको यो जग्गाको चाहिँ मूल्य तपाईँहरूमा चाहिँ मैले राखिसकेँ जुन यो जग्गाबाट चाहिँ सपिङको लागि अर्थात् किनमेलको लागि बजार पनि नजिक रहेको छ त्यसै ति, कारणले गर्दा का यो जग्गा अति राम्रो पनि रहेको छ यो नम्बरी रोइकरवाला जग्गा रहेको छ साथीहरू नम्बरी रोइकरवाला जग्गा रहेको छ जुनसुकै बेलामा पनि सहज रूपमा चाहिँ यो जग्गा चाहिँ पास गरेर चाहिँ लिन सकिनेछ चा। र साथीहरू यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ अन्ठानब्बे पाँच दस छयासी एक सय पचपन्न अन्ठानब्बे पाँच दस छयासी एक सय पचपन्न र अन्ठानब्बे साठी छयालिस तिरानब्बे उनान्सय साथीहरू उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टीको बारेमा बुझ्न र हेर्न र मन परेमा तपाईँले चाहिँ लिन सक्नुहुनेछ शा। उहाँहरू स्वयं उहाँहरूको आफ्नै जग्गा रहेको छ साथीहरू र तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ यदि तपाईँहरूलाई चाहिँ ला चा, उपयुक्त लाग्छ भनेदेखि चा तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ साथीहरू र तपाईँहरूलाई कुन एरियामा कतिसम्मको प्रपर्टीको प्रपर्टी चाहिएको छ त्यो पनि तपाईँले चाहिँ कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ तपाईँहरूको कमेन्टको आधारमा हामीले विभिन्न ठाउँका नयाँ नयाँ प्रपर्टीहरूको जानकारी ल्याउने गर्दछौँ साथीहरू जसले गर्दा तपाईँहरूलाई चाहिँ किन्नको लागि निकै सहज पुग्दछ र साथीहरू तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरूको जानकारी सहज रूपमा लिन सक्नुहुनेछ